एक माननीय श्री एकपाल मियाँ, दुई माननीय श्री कल्याणी कुमारी खड्का, तीन माननीय श्री कृष्णभक्त पोखरेल, चार माननीय श्री प्रमोद शाह, पाँच माननीय श्री मीनबहादुर विश्वकर्मा, छ माननीय श्री योगेश गुरुङ यशोदा गुरुङ सुवेदी, सात माननीय श्री रामबहादुर विष्ट, आठ माननीय श्री रेखा शर्मा, नौ माननीय श्री लालबाबु पण्डित, दस माननीय श्री विष्णुप्रसाद पौडेल, एघार माननीय डाक्टर शिवमाया तुम्बा आम्फे। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। न्याय क्षेत्र झन विवादित हुने, झन अराजक हुने, झन त्यो चाहिँ अन्योलग्रस्त हुने स्थिति देखिएपछि अब एउटा वैधानिक बाटोबाट, संवैधानिक बाटोबाट, लोकतान्त्रिकै बाटोबाट समस्याको निकास गर्ने भनेको महाअभियोग नै हुन्थ्यो। त्यसमा गठबन्धनमा आम सहमति पनि भयो र हामीले त्यो आज सत्ता गठबन्धनले आकस्मिक रूपमा षड्यन्त्रपूर्ण तरिकाले सर्वोच्च अदालतका प्रधान न्यायाधीशका विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिसकेपछि उत्पन्न परिस्थितिका सन्दर्भमा आकस्मिक रूपमा आज हामी हाम्रो केन्द्रीय सचिवालयको बैठक सम्पन्न गरेका छौँ। बैठकले यो कदमलाई अत्यन्त गम्भीर र षड्यन्त्रपूर्ण कदमका रूपमा लिएको छ। यो अदालतमाथिको प्रहार मात्रै होइन, सिङ्गो लोकतन्त्रमाथिको प्रहार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहार र नेपाली जनताको सार्वभौम सत्तामाथिको प्रहारका रूपमा हामीले यसलाई लिएका छौँ।